यातायात व्यवस्था विभागले गरेको एउटा निर्णयले अहिले सडकदेखि सदन र सामाजिक सञ्जालसम्म तातो बहस छेडेको छ। विभागले असार मसान्तभित्र बागमती र गण्डकी प्रदेशमा दुई पाङ्रे र चार पाङ्रे सवारी साधनमा अनिवार्य इम्बोस्ड नम्बर प्लेट जडान गर्नुपर्ने अन्यथा कारबाही गर्ने सूचना जारी गरेपछि सो निर्णयको सबैतिरबाट आलोचना हुन थालेको हो। यातायात कार्यालयमा दर्ता भएका सवारी साधनहरूमा इम्बोस नम्बर प्लेट लागू गर्ने निर्णय गरायो। त्यो निर्णय कार्यान्वयन हुन सकेन। किन हुन सकेन भनेर समीक्षा गरेर सच्याउनु पर्ने कुरा सच्याउनु पर्ने ठाउँमा यातायात मन्त्रालयले सजिलो तर गलत बाटो समातेको छ। त्यो भनेको दण्ड जरिवानाको डर देखाएर नागरिकहरूलाई तर्साउने। गएको शुक्रबार राजपत्रमा एउटा सूचना प्रकाशित भयो जसले के भन्छ भने गण्डकी र बागमतीको केही कार्यालयहरूमा दर्ता भएका सवारी साधनहरूले असार मसान्तभित्रमा इम्पोर्ट नम्बर प्लेट लिएनन् भने श्रावण एक गतिदेखि सवारी यातायात व्यवस्था ऐन बमोजिम कारवाही हुन्छ। अर्थात् श्रावण एक गतिभित्रमा बागमती प्रदेश र गण्डकी प्रदेशमा चल्ने सवारी साधनहरूमा इम्पोर्ट नम्बर प्लेट लागू भइसकेको हुनुपर्छ। कतिपयले सामाजिक सञ्जाल मार्फत सरकारको निर्णयलाई अवज्ञा गर्न आह्वान गरेका छन्। सरकारको यो निर्णय सकारात्मक नियत राखेर ल्याइएको भए पनि हतार गरेको देख्दा अवैज्ञानिक र सर्वसाधारणलाई थप तनाव र दबाव दिने हिसाबले ल्याएको देखिन्छ। अनि कसैलाई एउटा टेन्डर दियो भनेर जबरजस्ती यस्तो राष्ट्रिय स्वार्थको विषय र यति धेरै मान्छेहरूलाई असर पर्ने 50 लाख मान्छेहरूको अनि मान्छेहरूलाई असर पर्ने विषय चाहिँ यसरी जबरजस्त लिएर आउनु हुँदैन। सरकारले पुनर्विचार गरोस्। दुइटै कुरामा पुनर्विचार, एउटा यो भाषाको विषयमा अनि दोस्रो कुरा यसको लागतको विषयमा। अब इम्बोस नम्बरकै हाल्नुपर्छ भन्ने विषयमा विवाद चाहिँ नगर्दा हुन्छ। यता यातायात व्यवस्था विभागले भने इम्बोस नम्बर प्लेट लागू गर्ने निर्णय विगत 5 वर्ष अघिदेखिकै कार्यान्वयनमा ल्याइएको र जसरी पनि लागू गर्नुपर्ने दबाबमा आफूहरू रहेको जनाए। तर त्यसको लागि यातायात व्यवस्था कार्यालयहरूले सम्पूर्ण इच्छा शक्तिको साथ काम गर्नुपर्छ। भनेको मतलब भेरिफिकेसन टाइममा गरिदिनु पर्यो। भेरिफिकेसन भइसकेपछि अरू काम कम्पनीले पर्सनलाइजेसन गर्ने र फिटिङ गर्ने काम त्यही दिन गर्छ। भेरिफिकेसन भएर पर्सनलाइजेसन भइसके त्यो जुन भेरिफिकेसन भएर नम्बर पाइन्छ त्यसभन्दा पछाडि तपाईँले त्यसलाई चाहिँ राजस्व तिर्नुपर्छ। अब मेरो भनाइ चाहिँ के छ भने यसलाई हामीले क्रमिक रूपमा अनलाइन एप्लिकेसन गर्ने, भेरिफिकेसन गर्ने र राजस्व तिर्ने काम चाहिँ अनलाइनबाट गर्नुपर्छ। हालसम्म 25,000 सवारी साधनमा यो नम्बर प्लेट जडान भइसकेको र विभागको लक्ष्य 1.5 महिनामा 25 लाख सवारी साधनमा जडान गर्ने रहेको छ। इम्बोस नम्बर प्लेट जडान गर्ने कुरा सकारात्मक भए पनि यसको शुल्क र पूर्वाधार एवं संरचना समेतमा प्रश्न उब्जिएको छ। यो इम्बोस नम्बर प्लेट लगाउनको निमित्त केही झन्झटिलो छ, यो कुरा म स्वीकार गर्छु। म यो अहिलेको अवस्थामा हामीले एकदमै इच्छा शक्तिपूर्ण काम गऱ्यौँ भनेदेखि एउटा सेवाग्राहीले यातायात व्यवस्था कार्यालयमा गएर 2 घन्टाभित्रमा या चाहिँ इम्बोस नम्बर प्लेट जडान गरिसक्न सक्छ। यातायात व्यवस्था विभागले सवारी साधनमा इम्बोस नम्बर प्लेट जडान नगरे 6 महिनासम्मको कैद वा 5,000 रुपियाँदेखि 15,000 रुपियाँसम्म जरिवाना गरी त्यस्तो सवारी जफत गर्न सकिने सूचना निकालिसकेको छ। 5 वर्षको अवधिमा 25,000 सवारीमा मात्र इम्बोस नम्बर प्लेट लागू भएको हिसाबले 25 लाख सवारी साधनमा इम्बोस नम्बर प्लेट लागू गर्न सरकारलाई मुस्किल पर्ने देखिएको छ। क्यामेरामा जयराज थपलियाको साथमा रूपा घिमिरे, काठमाडौँ।